नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सुचिता बुढाथोकी। हामी विशेष गरी कार्यक्रम स्थानीय सरकारमा विभिन्न नगरपालिका गाउँपालिका लगायतका विषयमा चर्चा गर्ने गर्छौं। आज हामी काभ्रेको पाँचखाल नगरपालिकाको विषयमा चर्चा गर्दैछौं। काभ्रेको पाँचखाल नगरपालिकामा यति बेला उपप्रमुखमा नेकपा एमालेबाट विजय हासिल गर्नुभएका सूर्यमाया दनुवारज्यूलाई आज हामीले बोलाएका छौं। उहाँ पाँचखाल नगरपालिकाको उपप्रमुखमा विजय हुनुभएको छ र यति बेला पाँचखाल नगरपालिकाको चर्चा गर्ने हो भने आर्थिक वर्ष 79-80 को लागि 1,29,96,96,76,000 बजेट पनि विनियोजन भइसकेको छ। यो बजेट विनियोजन भइसकेपछि बजेटका मुख्य प्राथमिकतामा कुन कुन विषयवस्तु परेका छन् र यो नगरपालिकाले अब जनजीविकाको सवालमा के कसरी काम गर्छ लगायतका विषयमा आज हामी स्थानीय सरकारमा कुराकानी गर्नेछौँ। उपप्रमुख सूर्यमाया दनुवारज्यूलाई आज हामीले कार्यक्रम स्थानीय सरकारमा बोलाएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु र आगामी कार्यकालको शुभकामना पनि छ। एकदम धन्यवाद। अब यो तपाईँ पहिलो पटक नेकपा एमालेबाट पाँचखाल नगरपालिकाको उपप्रमुखमा निर्वाचित भइसकेपछि तपाईँको थोरै अनुभव सुनाउन कस्तो लाग्यो? तपाईँ जितिसकेपछिको अनुभवबाट सुरु गर्छु म। चुनावी प्रतिस्पर्धामा भाग लिए पश्चात जब विजय हासिल गरियो अनि विजय हासिल पश्चात अब म त हिजो पनि समुदायमा काम गरिरहेकै मान्छे हो। सामाजिक फिल्डमा एकदमै जनतासँग समुदायसँग जोडिएर नजिक भएर काम गरिरहेको थिएँ। त्यो भएर अब अहिले चाहिँ हिजो गुनासो गर्ने ठाउँ थियो एउटा सीमित क्षेत्र घेराभित्र रहेर काम गर्थ्यो भने आज चाहिँ अब एकदमै आम पाँचखालवासीहरूको सम्पूर्ण कुराहरूको चाहिँ मा ध्यान दिएर काम गर्नुपर्ने, आम पाँचखालवासीहरूको चाहिँ शिक्षा स्वास्थ्यदेखि लिएर हरेक सुख दुःखमा चाहिँ साथ दिएर काम गर्ने ठाउँमा पुगेको छु। त्यसकारण अब चाहिँ जिम्मेवारी बढेको भन्ने महसुस गरिरहेको छु। यस्तो हिजो पनि तपाईँले काम गर्नुभएको थियो जनताको जनमुखी भएर होइन, अनि आज पनि तपाईँले काम गर्छु नै भनिरहनु भएको छ। त्यो ठाउँमा पुग्नुभयो। त्यो काम गर्ने ठाउँमा पुगिरहँदाखेरि त्यो पदमा जनताले तपाईँलाई पुर्याइदिँदाखेरि चाहिँ तपाईँलाई जिम्मेवारी बढेको फिल त भयो होइन? के छ म यो जिम्मेवारी पुरा गर्न सक्छु, त्यो आत्मविश्वास पनि बढ्यो कि बढेन? एकदम अब आत्मविश्वास बढेन अथवा त्यो खालको ऊर्जा शक्ति आएन भने त हामी काम गर्नै सक्दैनौँ होइन? अब त्यसकारण त्यो खालको क्षमता मसँग छ र त्यो खालको ऊर्जा म चाहिँ निर्माण गर्दै अगाडि बढ्छु भन्ने आत्मविश्वास एकदमै छ। भनेपछि तपाईँले जितिरहँदाखेरि तपाईँलाई अझ बढी चाहिँ जोस जाँगर उमङ्ग उत्साह र ऊर्जा पनि बढ्यो, आत्मविश्वासबाट अझ म काम गर्न सक्छु भन्ने कुरा एकदम जनताको मतले बढायो है? त्यसो भए एकदम। अब यो जित्छु भने आत्मविश्वास थियो तपाईँलाई? मलाई थियो। किन भन्दाखेरि एकदम आत्मविश्वास थियो मैले जित्न सक्छु भन्ने आधारहरू चाहिँ के थियो भन्दाखेरि मैले हिजोको दिनमा विगत 20-25 वर्ष नै भयो क्या। मैले 8 कक्षा पढ्दादेखिको मेरो घर पनि पाँचखाल नगरपालिकाभित्रै पर्छ र मेरो माइती पनि पाँचखाल नगरपालिकाभित्रै पर्छ। 8 कक्षा पढ्दादेखि त्यहाँनिर एकदमै शिक्षाको स्वास्थ्यको धेरै कुराको समस्या थियो। त्यो हामी जुन दनुवार समुदाय भनेको अल्पसङ्ख्यक समुदाय होइन, आदिवासी जनजाति समुदायमा चाहिँ मैले एकदमै प्रौढ शिक्षा, बाल शिक्षा, अभिभावक शिक्षा जस्ता कार्यक्रमहरू पहिल्यैदेखि एकदमै सञ्चालन गरेको थिएँ। र पछि जब मैले एसएलसी पास गरिसके पछाडि पनि मैले पाँचखाल नगरपालिकाको विभिन्न वडाहरूमा भनौँ पहिला गाविस थियो, गाविसहरूमा पनि एकदम समुदाय स्तरमा काम गरिरहेको थिएँ क्या मैले। र अहिले नगरपालिका भइसके पछाडि पनि अस्ति म यो चुनाव लड्नुभन्दा अगाडिसम्म पनि धेरैवटा वडामा चाहिँ भूमिहीनहरूसँग चाहिँ काम गरिरहेको थिएँ। त्यसकारण मलाई के थियो भने आत्मविश्वास, मलाई जनताले चाहिँ विश्वास गर्छन् है भन्ने लागिरहेको थियो क्या होइन? अब हिजो एजेन्डा चाहिँ के बनाउनु भएको थियो तपाईँले जनताको लागि? विषयवस्तुहरू के बनाउनु भएको थियो तपाईँको चुनावी एजेन्डा? चुनावी एजेन्डा अब मेरो छुट्टै भन्दा पनि पार्टीको एजेन्डा थियो। पार्टीले चाहिँ तय गरेको एजेन्डा के थियो भन्दाखेरि पार्टीले चाहिँ यदि हामी समृद्ध पाँचखाल कसरी बनाउन सकिन्छ भन्ने विषयमा विशेष ध्यान दिइरहेको थियो। र अनि त्यस पछाडि यो जुन अब हाम्रो पाँचखाल भनेको एकदमै कृषि नगर हो नि त, कृषिलाई चाहिँ अर्ग्यानिक कसरी बनाउन सकिन्छ, त्यस्तै गरी कृषिलाई चाहिँ व्यावसायिकरण कसरी गर्न सकिन्छ भन्ने कुरालाई विशेष जोड दिइरहेको थियो। र आम पाँचखालवासीहरूलाई चाहिँ समृद्ध बनाउन आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा हरेक हिसाबले चाहिँ समृद्ध कसरी बनाउन सकिन्छ भन्ने खालको एजेन्डाहरू नै उठाइरहेको थियो। र त्यो एजेन्डा जनताले मन पराए हैन? हजुर, एजेन्डा सँगसँगै होइन अब आफ्नो मेरो
एजेन्डामा कति राजनीतिक पार्टीहरूले आफ्नो एजेन्डा ल्याउँछन् होइन, कति चाहिँ एकदम महत्त्वाकांक्षी एजेन्डा जनतासँग जोडेकै एजेन्डा हो जसले जनताको जीवन परिवर्तन गर्न सक्छ, सुख दिन्छ, सुविधा दिन्छ, समृद्धि ल्याउँछ। हजुर, त्यो हिसाबले र त्यही क्षेत्रमा आफूले काम गरिरहेको हुनाले नै एकदमै जनताको मन जित्न सकिन्छ यो कुराले भन्ने लागिरहेको। तपाईँले भन्नुभयो समृद्ध पाँचखाल कृषिमा अर्ग्यानिक कृषिको लागि चाहिँ नगर बनाउन सकिन्छ भन्नुभएको छ होइन। जस्तो कि जितिसकेपछिको आजभोलिको गतिविधि के भए त्यो पनि बताइदिनुहोस्। अब जितिसके पछाडि त सुरुमा अब विजय उत्सवदेखि होइन विभिन्न अब पाँचखालमा काम गरिरहेका विभिन्न सङ्घ संस्था लगायत विभिन्न निकायहरूले चाहिँ अब बधाई शुभकामनाहरू आयो होला, एकदम बधाई तथा शुभकामना दिने फर्मल कार्यक्रमहरू राख्नुभयो। हिजोको बधाई र जनप्रतिनिधि भइसकेको बधाईमा केही फरक पाउनुभयो कि उस्तै उस्तै के छ? होइन, त्यो त फरक हुँदो रहेछ। किनभने हिजो हामी एकजना व्यक्ति भएर चाहिँ एउटा सीमित क्षेत्रमा काम गरिरहेका थियौँ होइन, त्यतिखेर पनि धेरै साथीहरूको एकदमै अब बधाई छ, यस्तो काम गर्नुभएको छ भन्ने खालको त आउँथ्यो। तर अहिले चाहिँ एकदमै अब आम जनताको मत लिएर आइरहँदाखेरि त्यो त फरक नै पाइयो। भनेपछि अहिले के काम गरिरहनु भएको छ? अहिले चाहिँ मेन भनेको अब हामीले अहिले गरिरहेको भनेको अब यो चुनावले गर्दा विभिन्न कारणले गर्दा यो आर्थिक वर्षको अन्तिम पनि भयो, विकास निर्माणका विभिन्न योजनाहरूको चाहिँ अनुगमन गर्ने मेन काम, मुख्य काम चाहिँ अनुगमनमा बढी केन्द्रित भइरहेका छौँ। सँगसँगै अब हामी विभिन्न खालको अब यो जब निर्वाचित भएर आइसके पछाडि अब कार्यपालिका बैठक बस्दै विभिन्न खालको समितिहरू बनाउँदै समिति अन्तर्गत चाहिँ मिटिङहरू राख्ने, अब कसरी अगाडि बढ्ने छलफल गर्ने, योजनाहरू बनाउने, विभिन्न समितिहरूको योजना बनाउँदै छलफल गर्दै अगाडि बढ्ने काममा लागिरहेका छौँ। र अब अहिलेसम्म कतिवटा समिति गठन भइसक्यो अथवा अनुगमनकै क्रममा छ? होइन, समिति त प्राय धेरै समिति बनिसक्यो। पहिलेकै उसमा बनिसक्यो होला होइन, पहिला जुन प्रकारको समितिहरू छ नि हामीले स्थानीय सरकार सञ्चालन ऐनले तोकेको समितिहरू बनाउनु पर्ने, जस्तो के भन्छ राजस्व परामर्श समिति, त्यस्तै गरी न्यायिक समिति होला, त्यस्तै गरी अब यो बजेट त्यसमा पनि विशेष गरी बढी भूमिका चाहिँ उपप्रमुखको हुन्छ। हरेक उपप्रमुखको भूमिका एकदम धेरै ठाउँमा चाहिँ उपप्रमुखको भूमिका हुँदो रहेछ क्या। जस्तो न्यायिक समितिमा पनि संयोजक, त्यस्तै गरी अब यता बजार अनुगमनमा पनि संयोजक होइन। बजार अनुगमनको चाहिँ हाम्रो बनिसकेको छैन, अलि व्यस्त भएर पनि हो। हामी बनाएर लाग्ने भन्ने कुरा चाहिँ भइरहेको छ। अनि त्यस्तै गरी अर्को भनेको यो राजस्व परामर्श समिति, त्यस्तै गरी विभिन्न धेरैवटा जिम्मेवारी हुँदो रहेछ उपप्रमुखको। धेरै जिम्मेवारीमा तपाईँ हुनुहुन्छ होइन। यो अनुगमनको काम कहिले सकिएला? अब अनुगमनको काम लगभग हामी यो 20 भित्रमा सक्छौँ। हजुर, यो अनुगमनको काम गरिरहँदाखेरि त्यस्ता कुनै नयाँ कुराहरू के भेट्नुभयो तपाईँले? एकदम हाम्रो नाङ्गो आँखाले हेर्दा त यो क्वालिटीको गुणस्तरीय काम भएको छ कि छैन भन्ने कुरा हामीलाई अलिक गाह्रो पर्छ हेर्नलाई होइन। म त फेरि प्राविधिक व्यक्ति पनि होइन, सामाजिक फिल्डबाट आएको मान्छे हो। त्यसकारण हामी चाहिँ अनुगमन जाँदाखेरि एकजना प्राविधिक र हाम्रो अनुगमन टोली सबैजना जान्छौँ र त्यहाँ जाँदाखेरि अब इस्टिमेट हेर्छौँ के गर्ने कसरी गर्ने भन्ने खालको त्यो इस्टिमेट हेर्छौँ। त्यो इस्टिमेट अनुसार काम भएको छ कि छैन र त्यसमा चाहिँ गुणस्तरीयता कतिको छ होइन। कतिपय ठाउँमा त्यो कोर कटिङ गरेर हेर्ने पनि गरिन्छ होइन। अनि कतिपय ठाउँमा नाप जाँच गरेर हामी चाहिँ प्राविधिक एकजना लिएरै जान्छौँ फिल्डमा। उहाँहरूले नाप जाँच गरेर इस्टिमेट अनुसार उहाँहरूले काम गर्नुभएको छ भनेदेखि त्यो अनुसार भुक्तानी हुन्छ। यदि नाप जाँच गर्दाखेरि चाहिँ इस्टिमेट अनुसार भएको छैन, अलिक कमी भएको छ, केही कमी कमजोरी भएको छ अथवा इस्टिमेटमा जति भनेको छ त्यति काम भएको छैन भने हामी चाहिँ भुक्तानी दिने बेलामा जति काम गर्नुभएको छ त्यतिको मात्रै दिने र बाँकी चाहिँ कटाएर भुक्तानी दिन्छौँ। त्यसकारण अब मैले भन्नुपर्दा एकदम प्रभावकारी नै भएको महसुस मैले गरिरहेको छु। अनुगमन गर्दा कुनै चुनौती अप्ठ्यारोहरू त्यस्तो छैन, समस्याहरू छैन? अहिलेसम्म आएको छैन त्यस्तो। निर्धक्क तरिकाले तपाईँले अनुगमन गर्नुहुन्छ। हजुर, एकदम। यो अनुगमन गर्दाको फाइदा चाहिँ के छ? जनताले के पाउँछन्? यस्तो कतिपय ठाउँहरूमा अनुगमन यो विकास निर्माणका योजनाहरूमै अनुगमन गर्ने हो होइन। अनुगमन नगर्दाको अवस्थामा चाहिँ के हुँदो रहेछ भने अब कतिपय काम यो टेन्डर मार्फत गरिरहेको हुन्छ, ठेकेदार मार्फत होइन। कतिपय कामहरू चाहिँ उपभोक्ता समिति मार्फत भइरहेका छन् र अब उनीहरूले उपभोक्ता समिति अथवा ठेकेदार भनौँ न, निर्माण व्यवसायीहरूले गरेको काममा पनि अथवा उपभोक्ता समितिले गरेको काममा कतिपय ठाउँमा जानेर नजानेर केही कमी कमजोरी हुनसक्छ। हामी चाहिँ कतिपय अवस्थामा चाहिँ निर्माणको काम
सुरुको फेजमै पनि गइरहेका हुन्छौँ र यदि हामी अनुगमन समिति जान पाएन भने नगरको एकजना प्राविधिक चाहिँ अनिवार्य त्यहाँ बस्नुहुन्छ र अनि बस्नुहुन्छ त्यहाँ बस्दा बस्दै पनि त्यो कामदारहरूले चाहिँ गुणस्तरीय काम चाहिँ नगरिदिने जति मात्रामा गर्नुपर्ने त्यो नगर्ने हुनसक्छ समयमा काम सम्पन्न नहुने हैन कमसलको कामहरू हुने त्यो समस्या छ त्यो समस्या अनुगमन आवश्यक हो त्यसो एकदम अनुगमन आवश्यक छ अनुगमन गरिएन भने मान्छेमा अनुशासन हुँदैन रहेछ भन्ने कुरा चाहिँ कार्यान्वयन गर्न पनि चुनौती छ नि अनुगमन भएन भने अनुगमन गरेपछि पो त्यसको डाटाहरू हामीले सङ्कलन गर्न पाउँछौँ र कामको कति मात्रामा अगाडि बढेको छ तीव्र रूपमा भएको छ कि छैन सक्रियता के छ कसरी काम भइरहेको छ भन्ने कुरा त्यो डाटा हामी लिन सक्छौँ कति मात्रामा काम भयो भनेर कति कति पटकमा यो महिनामा साप्ताहिक हुन्छ नि कसरी मासिक पाक्षिक कसरी गर्नु भएको छ अनुगमन यस्तो छ अब नगरपालिकाभरि धेरैवटा योजनाहरू सुरु भइरहेका हुन्छन् होइन अहिले चाहिँ के अरे हामीले चाहिँ हाम्रो अनुगमन समितिले चाहिँ प्रत्येक महिनाको सोमबार र बिहीबार चाहिँ अनुगमनमा जाने भनेर हामीले प्लान बनाएका छौँ र त्यो हप्ताको 2 दिन चाहिँ हामी अनुगमनमा जान्छौँ र आवश्यक पर्यो भने त्योभन्दा अघि जुनसुकै दिन पनि जान्छौँ हामी भनेपछि 5 वर्षसम्म यो अनुगमनको काममा निरन्तरता दिनुहुन्छ है तपाईँहरूले यसले किनभने पारदर्शिता पनि हुन्छ अनुगमन गर्यो भने काम पनि समयमा तोकेको मितिमा सम्पन्न हुन्छ र गुणस्तरको पनि काम हुन्छ अनुगमनको पाटोलाई तपाईँकै मार्फतमा जिम्मेवारीमा तपाईँ रहनुहुन्छ यो काम तपाईँले राम्रोसँग गर्नुहुन्छ होइन अब त्यसै गरी अब 1 अर्ब 29 करोड 96,86,96,000 जुन छ नि यो रकम छ नि यसको प्राथमिकतामा अन्य कुन विषय परेको छ विषयवस्तुमा यसलाई चाहिँ अब मेन त अघिल्लो योभन्दा अगाडिको ट्रेन्ड हेर्ने हो भने विकास निर्माण भौतिक विकास निर्माणमै बढी 60% 70% भन्दा बढी त्यसरी जाँदो रहेछ क्या विकास निर्माणकै काममा जुन खर्च गर्ने यो प्रशासनिक खर्च भन्दा बाहेकको खर्चहरूमा चाहिँ 60 देखि 70% जति चाहिँ भौतिक निर्माणमै जाँदो रहेछ यसपालि हामीले चाहिँ अब मेरो साथ लगायत हामी छलफल गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ यो भौतिक पूर्वाधारका कुराहरू भन्दा शैक्षिक गुणस्तर र स्वास्थ्यमा चाहिँ बढी ध्यान दिने हो कि भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेका छौँ र ठ्याक्कै यो क्षेत्रमा यति बजेट विनियोजन गर्ने भनेर हामीले बनाइसकेका छैनौँ खाका बनाउँदैछौँ त्यसमा बनाउँदैछौँ विशेष यसपालि चाहिँ हामीले स्वास्थ्य र शिक्षामा गुणस्तरीय शिक्षा र स्वास्थ्यमा चाहिँ बढी जोड दिने भन्ने कुरा हो भनेपछि विगतमा पूर्वाधारका कुराहरूमा सडक भनौँ यातायात भनौँ खानेपानी होला होइन रोजगारको कुरा पनि हुन सक्ला कृषि होला पर्यटन होला यावत थियो भने अहिले शिक्षा र स्वास्थ्यमा तपाईँले अलिकति जोड दिने कुरा उठाउनु भएको छ किन त्यहाँका दनुवार समुदाय अलिकति मिक्स जनजातिहरूको बसोबास त्यहाँ हामी देख्न सक्छौँ होइन तपाईँ आफै दनुवार समुदायमा प्रतिनिधित्व गर्नुभएको छ यसभन्दा अगाडि पनि दनुवारकै प्रतिनिधित्व हामीले उपप्रमुख पाएका थियौँ अहिले तपाईँ फेरि दनुवारकै समुदायबाट उपप्रमुखमा आउनु भएको छ त्यहाँको जनजीविकालाई म्याच हुने खालको शिक्षा स्वास्थ्य छ गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने अवधारणा चाहिँ हो जस्तो अब के भन्छ अब पूर्वाधारका कुरालाई अलिक कम गर्ने बजेट अलिक कम छुट्याउने कि भन्ने कुरा चाहिँ कसरी भन्दाखेरि विद्यालयहरूको पूर्वाधार एकदम सबैतिर राम्रो भइसक्यो हाम्रो 13वटा वडामा राम्रो एकदमै पूर्वाधारमा अब हामी लगानी गर्नु पर्दैन भन्ने हाम्रो ठम्याइ हो त्यस्तै गरी अब अरू यो बाटो घाटो निर्माणका कुराहरू पाटी पौवादेखि लिएर होइन यो मठ मन्दिर अनि त्यस पछाडि यो सामुदायिक भवनहरू बनाउने काम पनि भइरहेका छन् यसको मतलब शिक्षामै जोड गरौँ शिक्षामा चाहिँ तपाईँहरूले कसरी काम गर्ने योजना बनाउनु भएको छ त्यही त शिक्षामा चाहिँ एकदम गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने विषयमै जोड दिने हो अबको पाटो भनेको गुणस्तरीय शिक्षामा जोड दिने हो हामीले होइन गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ अहिले अब सामुदायिक विद्यालयहरू अथवा सरकारी विद्यालयहरू जति छन् होइन ती विद्यालयहरूमा चाहिँ एकदम अब गुणस्तरीय शिक्षा छैन भनेर एकदमै आवाज उठिरहेको अवस्था छ नि त तर 5 खाललाई चाहिँ हामी एकदम शिक्षामा चाहिँ नमुना क्षेत्रको रूपमा चाहिँ विकास गर्न चाहन्छौँ किन भन्दाखेरि अब योभन्दा 2074 सालमा जति जनप्रतिनिधि आउनु पनि मेरो साथ त फेरि पनि दोहोरिनु भएको छ उत्कृष्ट नगरपालिकाको रूपमा पनि चित्रण भनौँ न त्यो पुर्याउनको लागि उहाँले काम गर्नुभएको छ कि देशैभरि उत्कृष्ट नगरपालिकामा 5 नगरपालिकामा त्यो सूचीमा पर्न पनि सफल भयो होइन फेरि पनि त्यसै गरी उत्कृष्ट नगरपालिका बनाउन सक्नुहुन्छ शिक्षाको क्षेत्रमा शैक्षिक हबको रूपमा हजुर गुणस्तरको रूपमा
हामीले सक्छौँ भनेर 5 वर्षभित्रमा केही चेन्ज गर्न सक्छौँ, शैक्षिक हबमा को रूपमा चाहिँ विकास गर्न सक्छौँ भन्ने एकदमै हाम्रो लक्ष्य हो। गर्दै जाउँ, कति सम्भावना हुन्छ। विद्यालयहरू पर्याप्त छन् पढ्नको लागि? एकदम सामुदायिक सरकारी विद्यालयहरू पर्याप्त छन् र त्यहाँनिर शिक्षकहरू पनि हुनुहुन्छ। मात्र शिक्षकहरूको चाहिँ कुरा कस्तो छ भन्दाखेरि यो विद्यार्थी अनुपातमा चाहिँ शिक्षकको व्यवस्थापन कहाँ कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। दक्ष शिक्षक होइन, तालिम प्राप्त शिक्षक जुन एउटा क्राइटेरिया छ नि, त्यो अनुसारको शिक्षक हामीसँग हुनुहुन्छ पर्याप्त? दक्ष शिक्षक पनि हुनुहुन्छ होइन। अब थप दक्षता हासिल गराउन र गराउनको लागि पनि हामी पहल गर्नेछौँ। जस्तो अस्ति हामीले एकदम यो किङ्स कलेजको माध्यमबाट हाम्रोमा केही कामहरू भइरहेका छन् होइन। केयुसँगको समन्वयमा काम भइरहेको छ र डाक्टर विद्यानाथ कोइराला बेला बखत गएर हाम्रो शिक्षकहरूलाई मोटिभेट गरिरहनुहुन्छ होइन। त्यसकारण लगेर हामीले एकदम छलफल गराउँछ बेला बखत होइन। अभिमुखीकरण जस्तो टिचरहरूलाई रिफ्रेसमेन्टको कार्यक्रमहरू पनि चलिरहेका छन् र भोलिको दिनमा पनि त्यसलाई अलि शिक्षा सम्बन्धी तपाईँहरूले कार्यक्रम राख्दाखेरि अभिभावक विद्यार्थीकै रोहबरमा राख्नुहुन्छ, सहभागिता हुन्छ उहाँहरूको? अहिले चाहिँ कतिपय अवस्थामा अभिभावक विद्यार्थी अथवा अभिभावक र शिक्षक राखेर छलफल हुन्छ र भोलिका दिनमा पनि अब हामीले अहिले त थोरै छोटो अवधिमा मैले त्यति धेरै कुरा त गरिसकेको भइरहेको छैन होइन। हिजोको दिनमा पनि त्यसरी गर्नुभएको थियो र आज अब भोलिका दिनहरूमा पनि शिक्षक विद्यार्थी अथवा अभिभावक के छ त उहाँहरूको चाहना होइन। विद्यार्थीहरूले त्यो एकदमै किताब मात्रै पढ्नुपर्छ भन्ने होइन कि व्यावहारिक शिक्षा कसरी दिन सकिन्छ, हो त्यसरी कसरी दिन सकिन्छ र विशेष गरी शिक्षालाई रोजगारसँग जोड्नु पर्यो, उत्पादनसँग जोड्ने शिक्षा चाहियो क्या हामीलाई। जस्तो कि 5 कालमा कृषिमा बढी हामी सम्भावना छ भन्नुभएको छ नि तपाईँले। समृद्ध नगरपालिका बनाउनको लागि कृषिमै हामी सम्भावना धेरै देख्छौँ। त्यहाँको अब अन्नबाली होला, फुलहरू होला, तरकारी होला होइन। त्यसले गर्दाखेरि त्यहाँको माटो सुहाउँदो शिक्षा हुनु पर्यो। एकदम हाम्रो त्यही हो, विद्यार्थीहरूले किताब मात्र नपढ्नु खेतबारीमा गएर पनि पढ्नु भन्ने कुरा हो क्या। त्यो काम गर्ने सिपमूलक शिक्षा चाहिँ हुनु पर्यो के। कृषि के हो, किसान के हो, कसरी काम गर्ने, खेती प्रणालीको कुराहरू हुन सक्ला होइन। जनजीविकालाई कसरी चाहिँ सुधार्न गर्न सकिन्छ, क्वालिटी लाइफ भन्छ नि हजुर, शिक्षामा त्यो छ। अनि सबैको पहुँच पुगेको छ। विशेष गरी दनुर जातिको बसोबास छ। दनुर जाति भनेको नेपालकै सन्दर्भमा चर्चा गर्ने हो भने अलिक पछाडि परेको जातिको रूपमा पनि पर्छ नि त होइन। कस्तो छ त्यहाँका बसोबास गर्ने दनुर जातिका छोराछोरीहरूले शिक्षासम्म विद्यालयसम्म पुग्न पाएका छन् कि छैनन्? विद्यालयसम्म त सबैको पहुँच छ, तर यो त्यसलाई निरन्तरता दिन चाहिँ अलिकति समस्या कतिपय पारिवारिक आर्थिक कारण अथवा अभिभावकहरूले चाहिँ एकदम अभिभावक चेतनाकै अभाव होइन। अभिभावकहरूमा त्यो खालको शिक्षा चेतना नहुँदा पनि अब आफ्नो छोरछोरी अब सानो हुँदा त एकदमै स्कुल प्रवेशमा चाहिँ हाम्रो राम्रो छ। अब आजभोलि स्कुल नगएको बच्चाहरू गाउँमा भेटिँदैन, सानो सानो स्कुल उमेरका बच्चाहरू। तर अलि ठुलो हुँदै जस्तो अब जब 8 क्लास 9 क्लास 10 क्लास पुग्ने बेलाको बच्चाहरूमा चाहिँ थोरै ड्रप आउट हुने ऊ चाहिँ देखिएको छ। अनि त्यो चाहिँ त्यसको लागि प्रोत्साहन गर्नको लागि अब दिवा खाजा होला, शैक्षिक सामग्री दिने त्यस्तो कुनै कार्यक्रम नयाँ छ त्यस्तो अलिकति उत्साहित गर्ने? होइन, त्यो दिवा खाजा कार्यक्रम भनेको त यो के भन्छ 1 देखि 5 क्लाससम्मलाई त छ होइन। त्योभन्दा माथिकोलाई त अब छैन अहिले। त्यसको लागि चाहिँ म हिजो 2टा स्कुलमा गएको थिएँ क्या। त्यहाँ भएको बाल क्लबहरूसँग चाहिँ मिटिङ बैठक बसेको थिएँ। उहाँहरूको चाहिँ यो हामी केही हाम्रो साथीहरू चाहिँ 8 कक्षा पढ्ने साथीहरू चाहिँ केही स्कुल आउनु भएको छैन भन्ने कुरा गर्नुभयो। किन भन्दाखेरि कतिपयको चाहिँ घरमा परिवार आमा बुवा जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब यत्रो ठुलो भएपछि पनि तिमी पढ्ने, अब तिमीले त कमाएर खानुपर्छ, अब अलिअलि पढिहाल्यो, अब त तिमीले काम गर्नुपर्छ भन्ने हिसाबले अभिभावकले त्यो खालको मोटिभेट गर्ने होइन। त्यसरी गर्दाखेरि चाहिँ उहाँहरू अब गाडीमा सहयोगीको रूपमा काम गर्न जाने अथवा यता सहरतिर पसेर मजदुरीको काम गर्ने त्यस्तो गरेको भन्ने कुरा सुनियो। अनि कतिपय ठाउँमा चाहिँ कतिपय बच्चाहरूको चाहिँ सबै बच्चाहरूको चाहिँ एकै खालको चाहिँ बौद्धिक विकास भएको हुँदैन नि त। अलिक कमजोर विद्यार्थी छ भनेदेखि होइन उसँग अब एउटा विषयमा कमजोर होला तर अर्को विषयमा ऊ चाहिँ एकदम परिपक्व हुनसक्छ होइन। अनि तर पनि फरक प्रतिभा हुनसक्छ। ती प्रतिभाहरूमा कुनै पढाइमा अलिकति कमजोर भएको मान्छेहरूलाई चाहिँ
घर परिवारबाट पनि नपठाउने अनि त्यस पछाडि अभिभावकहरूले नै तैँले स्कुल गएर के गर्छस् यस्तो राम्रो पढ्न सकिनस् भन्ने खालको डिस्करेज गर्ने त्यस्तो समस्या आइरहेको छ। अब के गर्न सकिन्छ भनेर मलाई भाइ बहिनीहरूले भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ उहाँहरूको चाहिँ अभिभावकहरूलाई चाहिँ अभिभावक शिक्षा दिन सकिन्छ कि भन्ने कुराहरू चाहिँ मैले राखिरहेको छु कि जहाँ जहाँ समस्या हुन्छ होइन त्यो ठाउँको अभिभावकहरूलाई चाहिँ राखेर अभिभावक शिक्षा चाहिँ एकचोटि चलाउनु पर्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। र यो अभिभावक त्यो भयो भने अभिभावकको पनि एउटा चेतना वृद्धि हुन्छ होइन। शिक्षा चाहिँ लिनुपर्ने, शिक्षा बिना जीवन सम्भव छैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नुहुन्छ होइन। अब यो शिक्षापछि म स्वास्थ्यको चर्चा गर्छु होइन। प्रौढ शिक्षामा पनि महिलाहरूको सहभागिता छ नि। त्यहाँको महिला दिदीबहिनीहरूले आफ्नो नाम आफ्नो सबै कुरा लेख्न सक्नुहुन्छ है निर्धक्क तरिका। एकदम प्रौढ शिक्षाबाट पनि एकदम धेरै प्रगति गरेका महिला दिदीबहिनीहरू हुनुहुन्छ। बाल कक्षा पढेर पनि अनि स्कुल शिक्षा लिएर होइन यो एसएलसी पास गर्नेहरू पनि हुनुहुन्छ है। अशक्त शारीरिक रूपमा अलिकति हुन्छ नि, अशक्त त्यस्ता व्यक्तिहरूको लागि पनि छ। एकल महिला भयो, ज्येष्ठ नागरिक हुन सक्लान् होइन। त्यसमा पनि अब शारीरिक रूपमा अशक्त हुनुहुन्छ नि, त्यस्ता व्यक्तिहरूको लागि पनि शिक्षाको पहुँचमा पुग्नु भएको छ है। अहिले हेर्दाखेरि सबै पुगेको भन्ने मलाई महसुस भएको छ। किन भन्दाखेरि अब यो जुन आँखा नदेख्ने हुनुहुन्छ उहाँहरूको लागि पनि त्यस्तै खालको शिक्षा छ। त्यस्तै गरी जो कान सुन्नुहुन्न उहाँहरूको लागि पनि त्यस्तै खालको शिक्षा छ। र जो चाहिँ अब एकदमै अब पुरै अब ओछ्यानमै बस्नुपर्ने बालबालिकाहरूको लागि चाहिँ त्यति धेरै पहुँच छैन होला भन्ने मलाई लाग्छ होइन। नत्र चाहिँ अब यो शिक्षामा पहुँच लगभग सबैको छ। शिक्षामा नमुना कार्यक्रम हुन्छ नि, यदि बच्चाहरू पढाउन पठाइदियो भने एउटा त्यस्तो कार्यक्रमहरू ल्याउनु भएको छ तपाईँहरूले? खाता खोलिदिने त्यस्तो विशेष कार्यक्रम त छैन। तर पनि यो केही स्कुलहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ चल्ला दिने क्या, कुखुराको चल्ला। जस्तो आय आर्जन कम भएको बच्चाहरूलाई स्कुल शिक्षा फ्री भए पनि ड्रेस किन्नुपर्छ होइन, कपी किन्नुपर्छ अनि पेन शैक्षिक सामग्रीहरू किन्नको लागि प्लस उहाँहरूलाई सहयोग होस् भनेर हामी चाहिँ किङ्स कलेजको सहयोगमा चाहिँ एकजना बच्चा बराबर 10वटा चल्ला दिएर त्यो चल्लालाई हुर्काएर होइन बेच्ने बढाउने काममा चाहिँ मोटिभेट गरिरहेका छौँ। र अझ बच्चाहरूको कुरा चाहिँ भनौँ न, भाइ बहिनीहरूको स्कुल एकजना बच्चालाई कतिवटा 10वटा चल्ला दिनुहुन्छ? कति क्लासमा यो चाहिँ सानो बच्चादेखि? यो अलि ठुलो बच्चाहरूलाई 8-9 कक्षा पढ्ने बच्चाहरूलाई। अनि 8-9 कक्षा पढ्ने भाइ बहिनीहरूको कुरा चाहिँ के आइरहेको थियो भने हिजो मलाई अब हामीलाई चाहिँ अलिकति आय आर्जनको गर्नको लागि चाहिँ अलिकति यो छुट्टीको समयमा हामीले केही गर्न सक्ने जस्तो उन्ने बुन्ने कामहरू भयो भनेदेखि चाहिँ सिपमूलक तालिम लिएर अलिकति गर्न सक्यो भने हाम्रो पढाइलाई प्लस हुन्थ्यो कि भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। हामीसँग आम्दानी भयो भने जो पढ्न नसकेको, घर परिवारबाट खर्च दिन नसकेको, ड्रेस हालिदिन नसकेको साथीहरूलाई हामीले हालिदिन सक्थ्यौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब यो चाहिँ विद्यार्थी लक्षित कार्यक्रम पनि अब ल्याउनु पर्यो तपाईँहरूले, ल्याउनु पर्ने आवश्यकता देखिएको छ। अब बाल अधिकारको हिसाबले हेर्ने हो भने फेरि स्कुल पढ्ने बच्चाहरूलाई काम गर्न लगायो भन्ने हुन्छ। तर पनि विदेशी अभ्यासलाई हेर्ने हो भने 18 वर्षदेखि सबैले काम गर्नुहुन्छ। तर अहिले हाम्रो देशको आवश्यकता भनेको जनशक्ति नै हो त, दक्ष जनशक्ति, सिपमूलक जनशक्तिको अभाव छ नि त। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई स्कुलबाटै काममा लगायौँ भने त 11-12बाट उहाँ त रोजगारी हुनुहुन्छ, पैसा आफै कमाए आफै पढ्न सक्नुहुन्छ नि त। त्यही कुरा भाइ बहिनीहरूबाट नि आइरहेको छ क्या। त्यसलाई चाहिँ अब कसरी हामी चाहना छ यसलाई कसरी व्यवस्थित गरेर कार्यक्रमको रूपमा लान सकिन्छ सकिँदैन शिक्षा शाखासँग बसेर हामी छलफल गर्छौँ। कुखुरा पालनको लागि उहाँहरूलाई 2 लाख 1 लाख दियो, 50,000 दियो भने उहाँले हेर्न सक्नुहुन्छ। कुखुरालाई धेरै समय दिनु सक्नु पर्दैन नि त। बिहान 10 बजेदेखि 4 बजीसम्म पढ्नुहुन्छ, बेलुका कुखुराको स्याहार सुसार गर्नुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरूको परिवार पनि तत्पर हुनुपर्छ होइन। उहाँहरूले भने जस्तो उन्ने बुन्ने कामहरू भयो भने त आफ्नो खुसीले आफ्नो समयमा होमवर्कहरू सकेर होइन गर्न सकिने भयो। अब त्यो कुखुरा नै व्यवसाय गर्नलाई चाहिँ अब त्यो व्यावसायिक रूपमै गर्नको लागि चाहिँ फेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। ठिक छ। अब तपाईँ शिक्षामा पनि केही प्रगति गर्ने योजना बनाउनु भएको छ। अब स्वास्थ्यमा के छ योजना सुनाउनुहोस्। स्वास्थ्यमा पनि हाम्रो 5 खालका आम महिलाहरूमा विशेष गरी महिला लक्षित स्वास्थ्यमा चाहिँ अलिक ध्यान दिनुपर्छ भन्ने लागिरहेको छ। अब महिलाहरूको जुन यो पाठेघर खस्ने, पाठेघरको मुखको क्यान्सरको जाँच गर्ने होइन, क्यान्सर पीडित धेरै महिलाहरूमा देखिरहेको छ। अनि क्यान्सर को चाहिँ मुख पाठेघरको मुखको क्यान्सर परीक्षण गर्यो भने होइन, पाठेघरको मुख समयमा परीक्षण गर्न सकियो भने त त्यो 10 वर्षपछि उसलाई क्यान्सर लाग्दैछ भन्ने कुरा भए पनि थाहा हुन्छ भनेर भन्नुहुन्छ स्वास्थ्य प्राविधिकहरूले होइन। त्यो कुरालाई चाहिँ स्वास्थ्य क्याम्पहरू बढिराख्ने। अनि त्यस्तै गरी अब महिलाहरूलाई चाहिँ
त्यो अपरेसन गर्नुपर्ने भयो भने त्यस्तो खालको महिलाहरूलाई निःशुल्क गर्ने सुत्केरीको बेलामा होस् अथवा अन्य बिरामी हुँदाखेरि अनि हामीले भिडियो एक्सरे गर्नुपर्ने हुन्छ जुन 4 पटक त्यसलाई पनि निःशुल्क गरिरहेका छौँ अनि सुत्केरी महिलाहरूलाई चाहिँ एम्बुलेन्स सेवा महिलाको विशेष समस्या चाहिँ के देखिया छ अहिले पाँचखालमा विशेष गरी पाठेघरमा चाहिँ क्यान्सर हुने चाहिँ धेरै देखिरहेको छ क्या महिलाहरूमा त्यो त पहिलेदेखिको समस्या हुने है पाँचखालका महिलाहरूमा हजुर यसको लागि उपचारको लागि स्वास्थ्य चौकीको लागि अब त्यो केही बनाउँदै हुनुहुन्छ हामीले 20 सयको अस्पताल पनि बनाउँदैछौँ र अहिले हामीसँग प्राथमिक उपचार केन्द्रहरू पनि छन् जस महिलालाई चाहिँ हामीले विशेष फोकस गरेर काम गरिरहेको छ महिला बच्चा ज्येष्ठ नागरिक सबै प्रकारका मानिसहरूको लागि सजिलो तरिकाले उपचार चाहिँ पाउनुहुन्छ त्यसो भए पाँचखालमा कुनै अभाव छैन स्वास्थ्यको दृष्टिकोण हेर्ने भने एकदमै छैन र हामीले चाहिँ स्वास्थ्य बिमालाई पनि एकदमै बढाउनुपर्छ भन्ने हिसाबले अभियानकै रूपमा लाने गरिरहेका छौँ जो अपाङ्गता भएका फरक क्षमता भन्छु म अपाङ्गता भन्दा पनि उहाँहरूलाई चाहिँ उहाँहरूको घर परिवारलाई चाहिँ 5 जनासम्मकोलाई हामीले नगरपालिकाले चाहिँ स्वास्थ्य बिमा गरिदिने त्यो कार्यक्रम पनि चलाइरहेका छौँ स्वास्थ्यप्रति कतिको चेतना वृद्धि भाषा साउनपर्ने हात धुने अब कोभिड पछिको जनजीवनमा त केही फरक होला होइन एकदम स्वास्थ्यप्रति सचेत नै हुनुहुन्छ अहिले सबैजना पहिलाको भन्दा एकदमै फरक छ अहिले भनेको मतलब चेतना चाहिँ त्यति जागेको छ क्या मान्छेहरूमा स्वास्थ्य नै ठुलो धन हो होइन स्वास्थ्य बिना हामी बाँच्न सक्दैनौँ पहिले प्राथमिकता स्वास्थ्य नै हो स्वास्थ्यलाई बचाउनुपर्छ ब्रस गर्नेदेखि लिएर हात धुनेदेखि लिएर दिनमा 2 पटक ब्रस गर्ने होइन अनि हात धुने स्वास्थ्य परीक्षण बेला बेलामा गर्ने आँखाको परीक्षण हरेक कुराहरूमा खानपिनको कुराहरू नुहाइ खुवाइका नुहाइ धुवाइका कुराहरू घरहरू सफा गर्ने कुराहरू सरसफाइ कुराहरू त्यो कुरामा चाहिँ चेतना वृद्धि भएको छ एकदम भएको छ सुत्केरी महिला हुन्छ बालबालिकाहरूलाई कसरी सफा राख्ने ज्येष्ठ नागरिकलाई कसरी सरसफाइमा राख्ने रोगहरू फैलिन नदिनको लागि एकदम भएको छ खोपहरू समयमा लाउने अनि जस्तो अब गर्भवती अवस्था सुरु भइसके पछाडि स्वास्थ्य चौकीमा गएर जाँच गर्ने कुराहरूमा देखि लिएर सबै कुराहरूमा एकदमै पहिलाको हेर्ने हो भने त अहिले त एकदम 100% नै अगाडि बढेको जस्तो लाग्छ होइन र पनि यति हुँदाहुँदै पनि कुनै ठाउँमा चाहिँ केही बच्चाहरू कुपोषित बच्चाहरू पनि भेटिरहेको छ अब त्यो पनि भइरहेको छ उहाँहरूको लागि पनि अब पोषण कार्यक्रमहरू पनि छ क्या हाम्रो त्यसरी चलाइरहेको छौँ सुत्केरी महिलाहरूलाई पौष्टिक खानेकुराहरू पनि दिने त्यस्तो केही छ अब हामीले त्यस्तो दिने भन्दा पनि अहिलेसम्म त्यसरी हामी आफैले लिएर जाने गरेका त छैनौँ कार्यक्रम तपाईँहरू बनाउँदै हुनुहुन्छ बनाउँदैछौँ र यस्तो खालको कार्यक्रमहरू बनाउनुहुन्छ अब छलफलमा चाहिँ हामी ल्याउँछौँ होइन तर पौष्टिक खाना खानुपर्छ भन्ने खालको चेतना चाहिँ हामी एकदम दिइरहेका छौँ क्या सुत्केरीमा जुन आफ्नै घरमा भएको जुन खानेकुराहरू छ त्यसलाई मिलाएर खायो भने त्यही नै पौष्टिक आहार बन्छ भन्ने कुरामा चाहिँ हामी सचेत गरिरहेका छौँ यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको विश्रामपछि फेरि पनि कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु आज हामी काभ्रेको पाँचखाल नगरपालिकाका उपप्रमुख सुरुवे माया दनुवारज्यूलाई बोलाएका छौँ उहाँसँग अबको कार्यक्रमहरू के कस्ता तपाईँहरू बनाउँदै हुनुहुन्छ निधि तथा कार्यक्रम आइसकेपछि चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ भनेर उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ फेरि पनि स्वागत छ यहाँलाई अब स्वास्थ्यमा शिक्षामा जसरी योजना बनाउनु भएको छ नि अब त्यसै गरी अन्य योजनाहरू कस्तो कस्तो कार्यक्रम चाहिँ तपाईँले आफ्नो नगरवासीको लागि ल्याउँदै हुनुहुन्छ स्वास्थ्य शिक्षा बाहेक अब कृषिका कार्यक्रमहरूमा पनि विशेष जोड दिनुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ होइन कृषिमा कृषिमा आश्रित हुनुहुन्छ है त्यहाँको जनता एकदम के हुन्छ अहिले के फलिरहेछ फलाइरहनु भएको छ अब त्यहाँ अहिले तत्कालै हेर्ने हो भने त यो हरियो सागसब्जी नै हो होइन तरकारीहरू अनि फलफुल हो त्यस्तै गरी अब हाम्रो एकदमै विशेष हुने भनेको त्यहाँ आलु होइन धान मकै पनि हुन्छ र हामीले चाहिँ अब अहिलेको त्यहाँ हाम्रो पाँचखालको समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम हाइब्रिड बिउ बिजनहरू प्रयोग गर्ने होइन त्यो कुरा चाहिँ एकदम बढेको छ त्यसलाई चाहिँ अब कसरी कम गर्न सकिन्छ भनेर हामीले चाहिँ यो रैथाने बाली जुन पहिल्यैदेखि हाम्रो त्यो एरियामा त्यो क्षेत्रमा भएको रैथाने बालीहरू चाहिँ के छन् र त्यसलाई कसरी प्रवर्तन गर्न सकिन्छ भन्ने एउटा कार्यक्रम चाहिँ सञ्चालन गर्ने भन्ने एउटा छ होइन त्यस्तै गरी अब त्यहाँ हामीसँग
त्यो रैथाने बाली प्रवर्धन गर्ने क्रममा अब त्यहीको बिउ बिजनहरू चाहिँ प्रयोग गरिदिनु भयो भने हाम्रो एकदमै बाहिरबाट आउने हाइब्रिड बिउहरूमा चाहिँ खर्च कम हुन्छ र खर्च कम भइसकेपछि उत्पादन पनि बढ्छ नि त हैन आफूले राखेको त्यो बिउ हामी आफैले बनाएको बिउ प्रयोग गर्छौँ पहिले त हामी आफै मकैको बिउ राख्थ्यौँ धानको बिउ राख्थ्यौँ तरकारीको बिउ खोर्सानीको बिउ सबै बिउ हामीसँग हुन्थ्यो नि त त्यो हामीले उत्पादन गरेको बिउलाई हामी आफैले चाहिँ प्रयोग गऱ्यौँ भने बिउको रूपमा उत्पादन वृद्धि हुन्छ नि फल्छ नि होइन फल्न त फल्ने तर यस्तो भयो हाइब्रिडको तुलनामा फेरि हामी लोकल चाहिँ अलिक कम नै फल्छ हाम्रो अनुभवले त्यही देखाउँछ होइन मान्छेहरूले चाहिँ जस्तो अब लोकल धान मानौँ एक रोपनीमा अब लोकल धान चाहिँ जति फल्छ त्यसको हाइब्रिड रोप्दाखेरि चाहिँ त्यसको अलिक त्योभन्दा अलिक बढी नै एक दुई मुरी बढी नै फल्छ क्या फल्न चाहिँ तर मान्छेहरूले त्यो बढी फलेको बोरा मात्रै बढेको देख्नुहुन्छ होइन तर त्यसमा लगानी चाहिँ देख्नुहुन्न क्या लगानी किन देख्नुहुन्न भन्दाखेरि चाहिँ लगानी बिउ किन्दाखेरि पनि हामीले एकदम महँगो केजीको अब हामीले त्यो धान बेच्नु पऱ्यो भने 30 रुपियाँ 35 रुपियाँ केजीमा धान बेचिन्छ तर बिउ किन्न पऱ्यो भनेदेखि चाहिँ 800 देखि 1000 रुपियाँको 1 केजीको बिउ किन्नुपर्ने हुन्छ होइन मकैको बिउ त्यस्तै गरी अब हाइब्रिड मकैको बिउ किन्नु पऱ्यो भने हामीले 500 देखि 600 रुपियाँ केजीमा बिउ किन्नुपर्ने हुन्छ त्यही मकै उत्पादन भएको हामीले बेच्नु पऱ्यो भनेदेखि चाहिँ होइन 30-35 रुपियाँ केजीमा बेच्नुपर्ने हुन्छ त्यसरी बेच्नुपर्ने हुन्छ मान्छेले बोरा बढेको देख्नुहुन्छ तर बिउमा लगानी भएको चाहिँ देख्नुहुन्न क्या त्यो बिउको लगानी किसानले बुझ्नु पर्यो किसानहरूले चाहिँ अन्त अब लोकल नै गर्दा पनि अलिक कम फल्यो भने पनि त्यो बिउको लगानी कटाउँदाखेरि त बराबर हुन्छ अथवा बिउको मात्रै कुरा भएन भोलि लोकल हामीले चाहिँ स्थानीय उन्नत जातको चाहिँ लगानी के बिउ उत्पादन गर्न सक्छौँ त भनिदिनुस् न त्यसो भए ठिकै छ म भन्छु जस्तो यसमा चाहिँ म अघिकै कुरामा जोड दिन चाहन्छु यसमा चाहिँ जस्तो अब हामीले हाइब्रिड जातका चाहिँ तरकारी अन्नबालीहरू लायौँ भने त्यहाँनिर चाहिँ रोग किराहरू पनि बढी लाग्ने हुन्छ क्या त्यसमा उपचार खर्च पनि लाग्छ होइन उपचारको खर्च र बिउ बिजनमा लाग्ने खर्च जोड्ने हो भने र त्यसबाट उत्पादित भएको सामानको हिसाब गर्ने र लोकल बिउ बिजनबाट उत्पादन भएको जुन हाम्रो खाद्य पदार्थ छ त्यसको हिसाब गर्ने हो भने लगभग बराबर हुन्छ क्या बराबर हुन्छ होइन बिउ बिजन हाम्रोमा तपाईँले सोध्नुभएको प्रश्न बिउ बिजन चाहिँ के उत्पादन गर्न सकिन्छ भन्ने कुराहरूमा हामीसँग त्यो बागवानी विकास केन्द्र भन्ने छ होइन मसला बाली विकास केन्द्र भएको छ अहिले होइन त्यहाँनिर चाहिँ अब त्यहाँ अदुवादेखि लिएर होइन अदुवा बेसारदेखि लिएर गोलभेडा अनि सिमी हुन्छ नि हरियो तरकारीहरूको त्यस्तै गरी धान बाली सबै खालको बिउहरू उत्पादन भइरहेको छ र हाम्रोमा के भन्छ आलुको बिउ पनि एकदमै राम्रोसँग उत्पादन हुन्छ होइन आलु चाहिँ लगभग हाम्रो 5 खालको मान्छे सम्भावना छ आलुमा त हो एकदम आलुको बिउ चाहिँ लगभग हाम्रो त्यहाँ आफैले राख्नुहुन्छ किसानहरूले अब धेरै पुस्ता भयो भने चाहिँ फेर्नुहुन्छ नत्र लगभग आलुको बिउ चाहिँ आफै राख्नुहुन्छ र यो मेन अहिले भनेको तरकारी र अन्नबालीको चाहिँ बिउ बिजनहरू चाहिँ बाहिरबाट बढी आयातित भइरहेको छ र त्यसलाई रोक्नको लागि स्थानीय रूपमा त्यहाँ हामी मकै जोन अथवा धान जोन भनौँ न त्यो नगरपालिकाले दिन सक्छ नि त किसानलाई त्यो एउटा त्यसलाई चाहिँ खेती लाउने दिन सुरु भयो अहिले त सारै उसमा छौँ हामी त्यही भएर मारे रोपेर मुरी फलाउने समयमा छौँ नि त हामी फलाउने समयमा छौँ यसपालि अब अहिले चाहिँ धान र मकैको बिउ यसरी नै उत्पादन गर्ने भन्ने खालको अब यो साललाई चाहिँ छैन कि अब आउने सालको लागि चाहिँ योजना बनाएर अब मकैको पनि एकदम पकेट क्षेत्र जस्तै अब हामीले के चाहन्छन् के होस् के गर्दै होस् भन्ने चाहन्छन् किसान अहिलेको तत्कालको समस्या हेर्ने भने त रासायनिक मलमा एकदमै हाहाकार छ होइन अब यो मल भइदिए हुन्थ्यो भनेर हामीलाई बिहानदेखि बेलुकासम्म मल यति पठाइदिनुहोस् यति हामीलाई आवश्यक छ भनेर एकदमै फोन आइरहेको अवस्था छ अहिलेको अवस्था हेर्ने हो भने तर हामीले मल त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा रहेछ मलको चाहिँ दुईटा मात्र संस्थाले काम गर्छ क्या त्यो मल अब साल रेटिङ लगायत संस्थालाई हामीले फोन गर्छौँ होइन यति आएको छ यसलाई चाहिँ 5 खाललाई यति बोराको कोटा परेको छ र त्यही मध्ये चाहिँ डिलरसिप लिएको सहकारीहरू कतिवटा हुनुहुन्छ उहाँहरूलाई डिभाइडेड गरेर दिने भन्नुहुन्छ क्या त्यसरी दिँदाखेरि त अब हाम्रो त किसानहरू लाइन बसेर 4 किलो 5 किलो 2 किलो मल लिएर त्यो के गर्ने क्या त्यस्तो समस्या छ अहिलेको तत्कालको समस्या र यो समस्या समाधानको लागि चाहिँ के गरिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ छ मैले बुझेको चाहिँ के छ भन्दाखेरि आम 5 खाल वासीहरूको चाहिँ यो जहिले पनि हुने समस्या क्या मलको यसको लागि देशैभरिको पनि हाहाकार छ र विशेष गरी 5 खालमा चाहिँ अब यो आलु रोप्ने बेलामा डिएपी मल बढी चाहिन्छ त्यतिखेर डिएपी मल सर्टेज अनि अहिले युरिया मल चाहिन्छ यतिखेर युरिया मल सर्टेज अनि त्यो बेलामा चाहिँ नगरले नै एउटा मल चाहिँ स्टोर गरेर
त्यो गर्न सक्दैन यो गर्ने अभावलाई भने कम गर्न सक्दैन भएको बेलामा चाहिँ हामीले मल स्टोर गर्ने भन्ने एउटा कन्सेप्ट त्यो चाहिँ पनि ल्याएको होला छौँ। फोहोरलाई मल बनाउने प्राङ्गारिक मल कसरी बनाउने त्यो पनि सिकाउनु पर्यो नि त। पहिले हाम्रो पुर्खाहरूले परालबाट मकैको ढोडबाट हेर्नु हामीसँग घरबाट निस्केका तीहरूलाई सबै कुहाएर मल बनाउनु हुन्थ्यो। एकदम अहिले चाहिँ एकदमै अब पहिला प्रत्येक घरमा गाई बस्तु पालेर मल बनाउनु हुन्थ्यो, कम्पोस्ट मल बन्थ्यो होइन। अहिले चाहिँ प्रत्येक घरमा छैन, व्यावसायिक रूपमा चाहिँ गर्ने प्रचलन बढ्दै गइरहेको छ र जुन गरे अब खेती मात्रै गर्नेले खेती मात्रै गर्ने, वस्तु पाल्नेले वस्तु मात्रै पाल्ने त्यस्तो भइरहेको छ। जुन अहिले आजकल अब नगर भयो होइन, नगर हुँदै जाँदा त्यहाँबाट नगरवासीहरूले दैनिक प्रयोग गर्ने सरसामानबाट निस्केको फोहोर, त्यस्तै गरी दैनिक निस्किने यो लेडोजन्य मलमूत्रहरू होइन, यसबाट हामीले फोहोरलाई मोहरमा कसरी बदल्न सकिन्छ भन्ने खालको चाहिँ गाई बस्तुबाट कुखुराहरूबाट निस्किन्छ नि सुलीहरू, त्यबाट मल बन्न सकिन्छ। त्यो त प्रयोग गरिरहनु भएको छ होइन। त्यो कुरालाई पर्याप्त भएन र बढाउनु पर्यो। कति मात्रामा चाहिने रहेछ हामीलाई मल भनेर त्यो तपाईँले तथ्याङ्क डाटा पनि बनाउनु पर्यो। त्यस्तो तथ्याङ्क त्यही त यस्तो किसानहरूले आफूलाई चाहिने प्राङ्गारिक मल अथवा कम्पोस्ट मलहरू हुन्छ नि, जुन गोबर मलहरू, त्यो आफैले उत्पादन गरिदिनु भयो भने पनि र त्यसमा अलिकति थोरै प्लस चाहिँ यो रासायनिक मलहरू प्रयोग गर्दा हुन्छ कि। तर अहिले चाहिँ किसानहरूमा खेती गर्नुहुन्छ भने खेती मात्रै गर्ने क्या, गाई बस्तु पाल्न छोडिसक्नु भएको छ कतिपय ठाउँमा, त्यो भएर पनि समस्या भएको हो। र कृषिप्रति चाहिँ आकर्षित गराउनु पर्यो। गाई बस्तु पशुपालन हुन्छ नि, बाख्रा पालन कुखुरा पालन अलिक छोड्न थाल्यो नि, तपाईँ जस्तो छैन नि त। छैन, त्यही त अहिले चाहिँ कस्तो भयो भने व्यावसायिकरणतिर चाहिँ उन्मुख भयो कि मान्छेहरू। जस्तो पहिला चाहिँ अब एउटा घरमा खेतीपाती पनि गरेको छ होइन, उहाँहरूले चाहिँ गाई पनि पाल्नु भएको थियो, भैँसी पनि पाल्नु हुन्थ्यो, अनि त्यस्तै गरी कुखुरा पनि पाल्नुहुन्थ्यो, त्यस्तै बाख्रा पनि पाल्नुहुन्थ्यो होइन, अनि तरकारी खेती पनि गर्नुहुन्थ्यो, मकै धान पनि रोप्नुहुन्थ्यो। तर अहिले चाहिँ कस्तो भयो भने आम कृषकहरूमा चाहिँ त्यो गर्ने खालको किसानहरू पनि हुनुहुन्छ, तर पनि उहाँ के अरे व्यावसायिक रूपमा भनौँ न, बस्तु पाल्ने छ भने गाई बस्तु पाल्ने, भैँसी पाल्नुहुन्छ भने गाई भैँसी मात्रै पाल्ने होइन, बाख्रा पाल्नु भएको छ भने बाख्रा मात्रै पाल्ने, त्यस्तै गरी अब खेतीपाती तरकारी खेती गर्नु भएको छ भने तरकारी खेतीलाई मात्रै गर्ने क्या, व्यावसायिक रूपमा गर्ने। अनि त्यो एकतिर मात्रै ध्यान दिने, अनि यो कुखुरा पाल्नु भएको छ भने कुखुरालाई मात्रै ध्यान दिने। त्यस्तो हुँदाखेरि चाहिँ अभाव खड्किँदो रहेछ क्या, सबै कुरा म्यानेज नहुँदो रहेछ। विशेष गरी त हाम्रो के चुनौती छ भने कृषिप्रति नै त्यति मान्छे आकर्षित छैनन्, किनभने वर्षौँभरि उहाँहरूले चाहिँ अब लगानी गर्नुहुन्छ, श्रम बोकेर पाल्नुहुन्छ, तर त्यसको न नतिजा आउँछ, न लगानी उठ्छ, न मूल्य पाउनुहुन्छ, बजारको अभाव हुन्छ, त्यो समस्या छ। यसमा चाहिँ ध्यान पुर्याउनु पर्यो नगरपालिका। एकदम यसमा म त आउँछु। गरी खाने बाटो चाहिँ अब तपाईँले त्यो वातावरण बनाइदिनु पर्यो। बेच्ने कहाँ, कसरी उत्पादन गर्ने, उत्पादन गर्दाखेरि औषधिको अभाव हुन सक्ला, मलको जस्तो कसरी लगाउने, त्यो सबै कुरा चाहिँ जो गरिदिनु पर्यो। एकदम तपाईँले भन्नुभएको एकदम राम्रो कुरा छ। यसमा आउनुभन्दा अगाडि मैले के भन्छु भने नगरपालिकाबाट जुन निस्किने फोहोरहरू हुन्छ नि, लेडोजन्य फोहोरहरू, जुन दिसा पिसाबबाट निस्किने फोहोरहरू छ, त्यसलाई चाहिँ अहिलेसम्म हामीले ढलको व्यवस्था गरेर सिधै त्यो पानीमा बगाउने अथवा खोलामा हाल्ने हामीले एकदम छैन क्या। पाँचखाल चाहिँ अहिलेसम्म ढलमुक्त क्षेत्र नै छ क्या, पाँचखाल नगर। त्यो भएको हुनाले हरेक घरमा चाहिँ सेफ्टी ट्याङ्की बनाउने अनिवार्य भन्ने छ। र त्यो दिशाजन्य फोहोर भन्दा बाहेकको घरबाट जुन फोहोरहरू निस्किन्छ, अनि त्यसलाई कुहिने नकुहिने र सिसाजन्य फोहोरहरूलाई चाहिँ 3 प्रकारको चाहिँ त्यसलाई छुट्याएर त्यसलाई चाहिँ कसरी त्यो फोहोरलाई चाहिँ मलको रूपमा, मोहरको रूपमा परिणत गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यसलाई मल नै बनाउने क्या। विशेष गरी मल बनाउने कुराहरूमा चाहिँ कसरी गर्न सकिन्छ, जस्तो हामी एन्फो भन्ने एउटा संस्थासँग पनि कोअर्डिनेसनमा काम छलफल भइरहेको छ कि अब फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ। आज त अब हामी त्यति धेरै जनसङ्ख्या बढिसकेको अवस्था छैन, त्यति धेरै समस्या छैन, भोलिको दिनहरूमा समस्या आउन सक्छ होइन। त्यसको लागि व्यवस्थापन गर्नको लागि चाहिँ अहिलेदेखि सोचेर काम सुरु गर्दै गर्दा हुन्छ। जस्तो अहिले काठमाडौँतिरकै कुरा हेर्ने हो भने हैजा फैलिरहेको अवस्था छ, त्यो फोहोर व्यवस्थापन नभएरै हो नि त। जहिले चुनौती आउँछ, पानीपुरी बेचेर हैजा फैल्यो भनेर भन्नुहुन्छ, अब तपाईँहरूको त्यस्तो केसेस होइन, त्यस्तो रोकाउन सक्छ नि त। त्यही त अहिलेसम्म हामीलाई फोहोर व्यवस्थापन त्यति समस्या छैन, भोलिको दिनमा आउन सक्छ होइन। त्यसलाई चाहिँ त्यही भएर फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी मलमा परिणत गर्ने भन्ने कुराहरूमा चाहिँ हामी छलफलमै छौँ र बिस्तारै योतिर नै हामी लाग्नेछौँ। र अघि तपाईँले भन्नुभयो यो के अरे यो जुन किसानहरू चाहिँ मार्कामा परिरहेको भएको छ, आफ्नो लगानी नउठेको अवस्था छ होइन, बिचरा दुःख गर्यो, लगानी गर्यो होइन, लगानी नहुने अवस्था छ। त्यो अवस्था चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो जुन बिचौलियाहरू हुन्छ, बिचमा चाहिँ जसले तरकारी जोखेर काठमाडौँसम्म ल्याउनुहुन्छ, उहाँहरूले चाहिँ
उहाँहरूले चाहिँ किसानहरूलाई उचित मूल्य नदिने क्या, उचित मूल्य नदिने हाम्रो पाँचखालको सबभन्दा कालो बजारी भनौँ न, यस अर्थमा भन्नुपर्दा धेरै कालो बजारी गर्ने मान्छेको चलखेल छ, बिग त्यो एकदमै किसानहरूले उचित मूल्य नै नपाएको अवस्था छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले अब तपाईँहरूले विशेष गरी चाहिँ के कुरामा जोड दिनु पर्यो भने समृद्ध नगरपालिका बनाउनको लागि कृषि नै हो आधार होइन। तपाईँहरूको नगरपालिकाको कृषिमा विशेष गरी बजेट छुट्याउनु पर्यो, कृषि कार्यक्रम चाहिँ त्यस्ता राम्रा खालका कार्यक्रम ल्याउनु पर्यो र किसानहरूलाई लक्षित गर्ने कार्यक्रम ल्याएर उत्पादनमा वृद्धि गर्नु पर्यो। कसरी आत्मनिर्भर बन्ने, तरकारीमा कसरी आत्मनिर्भर बन्ने, यहाँले भन्नुभयो भेन्डा होला, काउली होला, करेला होला, बोडी होला, सिमी होला, सागसब्जी होला, खोर्सानी होला, सबै कुरामा कसरी आत्मनिर्भर बन्ने। थोरैमा गर्नुभएको छ भने चक्रावती सामूहिक रूपमा खेती गर्ने हो कि त्यो खालको योजना चाहिँ 5 वर्ष टाइम छ नि त हामीसँग होइन। भर्खर त हामी पहिलो वर्षमा सुरु गर्दैछौँ, त्यो खालको कार्यक्रम ल्याउनु पर्यो कृषिमै समृद्धि एकदम अब सामूहिक खेतीतिर पनि। पर्यटन पनि म जोड्छु, अलिकति त्यहाँको माहौल, हरियाली, त्यो सुन्दरता, त्यो दृश्य हेर्ने हो भने पर्यटकीय नगरी पनि हामी भन्न सक्छौँ। मठ मन्दिरको कुरा गर्ने हो भने, मन्दिरको कुरा गर्ने हो भने त्यसमा चाहिँ के छ योजना? त्यही त अब यसमा कृषिमा चाहिँ मेन मुख्य कुरा चाहिँ के हो भन्दाखेरि अहिले सबै किसानहरूले खेतीपाती एकदम व्यावसायिक रूपमा अथवा आफ्नो जे जति छ त्यसलाई गरिरहनु भएको छ, त्यसलाई जीविकोपार्जनको मुख्य आधार बनाइरहनु भएको छ होइन। र पनि यस्तो गर्दा गर्दै पनि उहाँहरूले आफ्नो एकदम उचित मूल्य पाउनु भएको छैन। सबभन्दा दुःखदायी कुरा त्यहाँनिर छ। उचित मूल्य पाउनको लागि चाहिँ हाम्रो कृषि शाखासँग समन्वय गरेर कृषि शाखालाई जिम्मेवारी नै दिने कि विश्वमा जो अब यो सहकारी मार्फत चाहिँ सहकारीले कुनै सहकारीहरूले कृषि सहकारीहरू पनि छ नि, सहकारी मार्फत चाहिँ त्यस्तो तरकारीहरू सङ्कलन गरेर सहकारीले बजारसम्म पुर्याइदिने र थोरै मार्जिन राखेर किसानहरूलाई चाहिँ अलिक फाइदा हुने गरी गर्ने हो कि भन्ने कन्सेप्ट पनि हामीले सोचेका छौँ। अब कति गर्न सकिन्छ होइन, ठिक छ, त्यो सोचेका छौँ। अर्को कुरा तपाईँले भन्नुभयो चक्लाबन्दीको कुरा र सामूहिक खेतीको कुराहरू, त्यसमा पनि उत्पादन बढ्ने भयो अनि आम्दानी पनि गर्न केही सुरुवात भएका छन्। यसलाई बढावा दिनुपर्ने छ। त्यस्तै गरी यो टनेल खेती प्रविधिहरू छ नि, त्यो पनि हाम्रो एकदमै प्राथमिकताको रूपमा अगाडि बढिरहेको छ र यसलाई निरन्तरता दिने छ। ठिक छ, अब कृषिमा पनि प्रगति गर्नु होला। अनि यो पर्यटनको कुराहरू गर्नुभयो, हामीसँग एकदम पलाञ्चोक भगवती धार्मिक मन्दिर छ, धार्मिक पर्यटकहरू आउन सक्छ नि त। यता अहिले हामीले भ्यू टावर राखेका छौँ 1 नम्बर वडामा होइन, त्यहाँ पनि एकदम पर्यटकहरू आन्तरिक पर्यटकहरू बढाउने। अब त्यसको लागि चाहिँ अब हामीले यो केबल कारको होइन यो निजी संस्थासँग समन्वय गरेर केबल कार सञ्चालन गर्न सकिन्छ कि भन्ने कुरामा पनि हामी छलफल गरिरहेछौँ र होइन त्यसलाई अब कति सफल बनाउन सकिन्छ हेरौँ। जस योजना बनाएर अगाडि बढिरहनु भएको छ, पर्यटक पनि भित्राउने भनेर होइन। पर्यटकबाट पनि सम्भावना छ नि आय वृद्धि गर्नको लागि। पर्यटकहरू आन्तरिक के अरे पर्यटकहरू भित्राउने होमस्टेहरू सञ्चालन गर्ने होइन। अनि त्यहाँको अब होमस्टेमा त्यहीँको स्थानीय उत्पादन भएका वस्तुहरू खुवाउने प्याउने, त्यहीँको रमाइलो गर्ने होइन। त्यसरी नै अब पर्यटकहरूलाई आकर्षित गरेर चाहिँ त्यहाँ स्थानीय होमस्टेबाट स्थानीयहरूले आम्दानी पनि लिने, त्यस्तो खालको सोचाइ चाहिँ छ। अब कति सम्भावनाका क्षेत्रहरू प्रशस्तै छन्, तपाईको पाँचखाना पहिचान पनि भएका छन् र योजनाबद्ध रूपमा अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो र योजना बनाएर हामी लागिरहेका छौँ। मेरो उपमेयरको कुरा त विचार त मिल्छ नि, काम गर्न अप्ठ्यारो छ एकदम। अब हामी दुईजना फरक पार्टीका हौँ, फरक पार्टीका भए पनि अब हामी त आखिर पाँचखालको जनताको विकास गर्ने र पाँचखाललाई समृद्ध बनाउने भनेर आएका हौँ। नेता भन्दा पनि सेवक हो नि, सेवक हो, एकदमै सेवक हो। हिजो एउटा प्रक्रिया थियो क्या, प्रक्रिया हुँदाखेरि एउटा पार्टीबाट प्रतिनिधित्व गर्नुपर्ने थियो होइन, त्यसरी संविधानको कानुन अनुसार प्रक्रिया मात्र पुरा गरेको हो। र आजको दिनमा अब हामी त्यहाँभित्र जनप्रतिनिधि भइसके पछाडि सबै जनताहरू हाम्रो लागि पाँचखालवासी सम्पूर्ण समान हुँदैन र हामीले गर्ने भनेको नि पाँचखालवासीको लागि गर्ने हो। त्यसकारण यो मेरो पार्टीको र तेरो अरूको पार्टीको भन्ने एकदम गर्नुपर्छ र गरिन्छ। यो कुरामा मेरो पनि एकदम सकारात्मक नै हुनुहुन्छ। किन भन्दाखेरि हामी त्यो खानेपानीको चर्चा गरौँ न, के छ खानेपानीको कुरा पनि हामीमा लगभग 1 घर 1 धाराको कन्सेप्टमै हामी छौँ र धेरै ठाउँमा 1 घर 1 धाराको कुरा पुगि पनि सकेको छ र अहिले अब बृहत सुनकोशी खानेपानी आयोजना सञ्चालन भइरहेको छ र यो खानेपानी सञ्चालन यो आयोजना पनि लगभग अब यो वर्षभित्र सम्पन्न हुन्छ भन्ने कुरा छ र त्यो भइसके पछाडि हामी खानेपानीमा त्यस्तो समस्या हुँदैन।
हजुर खानेपानी त एक घर एक रोजगार पनि भन्नुभएको थियो, त्यो पनि पुग्छ नि है? एक घर एक रोजगार भनेको चाहिँ कृषिमै त्यो आत्मनिर्भर बनाउनुपर्छ क्या, तब हजुर, मात्र हजुर। हुन्छ। नत्र एक घर एक रोजगार भन्ने कुरा चाहिँ नारा मात्रै सीमित हुने नारा है? मात्रै सीमित हुन्छ। त्यसलाई चाहिँ सार्थक रूप दिनको लागि चाहिँ हामीले कृषिमा नै बढी जोड दिनुपर्छ। सडकको पनि चर्चा गरौँ। सडक पनि धेरै ठाउँमा पिच बनेका छन्, आवत जावतलाई आउन जानको लागि सजिलो छ है, नागरिकलाई सुविधा यस्तो छ। छ, सबै वडा कार्यालयहरूसम्म चाहिँ बाटो एकदमै राम्रो छ होइन, तर भित्री सडकहरू बाँकी नै छन् बन्नलाई अहिले होइन। यो भौतिक निर्माणमा बाटोघाटोको पनि काम त धेरै बाँकी छ, तर अघिल्लो वर्षको तुलनामा चाहिँ यसपालि बजेट केही % घटाउने भन्ने मात्रै हो। तर विकास निर्माणको टोटल बजेटको त फेरि 50% भन्दा बढी त भौतिक निर्माणमै जान्छ। अघिल्लो आर्थिक वर्षको नयाँ संरचना बनाउने सोच छ कि छैन? पुरानोलाई निरन्तरता दिने, संरक्षण गर्ने अथवा नयाँ केही कुरा बनाउने पनि सोच बनाएको छ? नयाँ भनेको लगभग नयाँ ट्र्याकहरू खोल्नुपर्ने ठाउँ त्यति बाँकी छैन। भयो भने थोरै यस्तो 1.5 किलोमिटर अथवा 500 मिटर होइन, त्यस्तो खालको छोटो ट्र्याकहरू खोल्न बाँकी छन् होइन। नत्र धेरै अब ट्र्याकहरू खोल्नुको लागि लगानी गर्नुपर्ने अवस्था चाहिँ धेरै ठाउँमा देखिरहेको छैन मैले। त्यही भएर भएको बाटोघाटो जो छ त्यसलाई स्तर उन्नति गर्ने, र स्तर उन्नतिमा पनि अब त्यो हामीले चाहिँ ग्राभेल मात्र होइन कि, ग्राभेल गर्यो यसपालि गर्यो होइन, बर्खामा पानी पर्छ बगाउँछ होइन, हरेक वर्ष चाहिँ फेरि अर्को वर्ष बाटो बनाउनु पर्यो भन्यो, त्यही बाटोमा फेरि ग्राभेल हाल्यो फेरि बगाउँछ। त्यो भन्दा पनि एकदम अप्ठ्यारो ठाउँहरूमा ढलान गर्ने, र अनि त्यस पछाडि सबभन्दा पहिला नाली व्यवस्थापन गर्ने। नाली बलियो राम्रो भयो भने त्यो पानी नालीबाट बगेर जान्छ नि, अनि नाली व्यवस्थापन गर्ने। अनि त्यस्तै गरी अर्को कुरा चाहिँ अनि अप्ठ्यारो ठाउँमा ढलान गर्ने, जहाँ बगेर जान्छ त्यो ठाउँमा ढलान गर्ने, र सम्भव भयो भने बरु कालोपत्री गर्ने, त्यो त्यतातिरको लक्षित छौँ हामी। र अर्को कुरा चाहिँ जस्तो हाम्रो भूगोल त एकदमै पहाड पनि छ, सम्म पनि छ होइन, 5 खाल तल एरिया अलि सम्म छ, त्यहाँ अलिकति पहिरो जाँदैन। तर अलि माथिल्लो एरियामा चाहिँ पहिरो जाने जुन सडक नाली डुबानमै त पर्दैन, तर सडक नालीहरू पक्की, सडक पनि पक्की छ अथवा सडक पुरा ग्राभेल गरेको छ, अनि त्यस पछाडि नाली एकदमै पक्की छ, तर त्यो माथिबाट माटो झर्छ क्या, त्यो पहिरो लाग्छ नि त, पहिरोले त्यो नाली पुरिएको हुन्छ। नाली पुरिरहँदाखेरि त्यहाँको अब नाली पुरिन्छ अनि पानी चाहिँ बाटोबाट जान्छ, सडकबाट जान्छ। सडक त्यो पानीको बहावले चाहिँ त्यो सडकलाई क्षति पुर्याइरहेको हुन्छ क्या। त्यो क्षति भनेको ठुलो क्षति हुन्छ, तर थोरै त्यो पहिरो गएको थोरै 1-2 घन्टा सोर्यो भने त, सफा गर्यो भने त त्यो नाली फेरि चल्थ्यो नि। त्यो कुरामा चाहिँ मैले एकदमै जोड दिएर अब हामीले चाहिँ नगरपालिकाले नै एउटा एक्सकाभेटर अनि त्यसपछि रोलर पनि किन्ने, त्यो त्यहाँनिर जहाँ पहिरो गएको हुन्छ त्यहाँ चाहिँ एक्सकाभेटर ल्याएर तुरुन्तै सफा गरिहाल्ने, नभए मान्छेले गर्न सकिने ठाउँ छ भने मान्छेहरू नै केही व्यक्तिहरू लगाएरै त्यस्तो काम गर्ने भन्ने कुरा पनि हाम्रो योजनामा परेको छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ महिला उपप्रमुख हुनुहुन्छ, महिलाको लागि के गर्नुहुन्छ? महिला लक्षित कार्यक्रमहरू, महिला सशक्तिको लागि, महिला शिक्षाको लागि, महिला आर्थिक उपार्जनको लागि के गर्नुहुन्छ? अन्त्यमा आफ्नो नगरवासीलाई के भन्नुहुन्छ? अब म त महिला उपप्रमुखमा विजयी हुन हासिल भए, तर धेरै महिलाहरू यो पटक चाहिँ महिला अधिकारबाट वञ्चित भएका छन्। जुन कानुनले दिएको कुराहरूमा पनि हामीले चाहिँ लिन सकेका छैनौँ। गठबन्धनको नाममा चाहिँ महिलाहरू पछाडि पर्नु भएको छ, प्रतिशत बढे तापनि महिलाको सहभागिता कम भएको छ, उपप्रमुखमा चाहिँ कम भएको छ होइन, त्यस्तो अवस्था छ। तर प्रमुखमा पनि महिला आउन सकेका छैनन्। प्रमुखमा पनि पहिला भन्दा त केही त आउनु भएको छ, तर उपप्रमुखमा चाहिँ धेरै महिलाहरूको चाहिँ आएन क्या यो गठबन्धनले गर्दाखेरि होइन। जो अब म गठबन्धन हुँदाहुँदै पनि म आफ्नो विजय हासिल गर्न सफल भएँ। अब महिलाको क्षेत्रमा के गर्नुपर्छ भन्दाखेरि महिलाहरूलाई एकदमै सशक्तिकरणै गर्नुपर्छ भन्छु म चाहिँ। आर्थिक सशक्तिकरण त्यसमा पनि आर्थिक सशक्तिकरण नभइकन महिला कहिले पनि अगाडि बढ्न सक्दैन क्या। अरू खालको विभिन्न खालको अधिकारको कुरा पनि मात्र दिएर पनि भएन, अधिकारसँगै कर्तव्य पनि चाहियो। अधिकार त धेरै प्राप्त गरिसक्नुभयो, अनि त्यही प्राप्त गरेको अधिकार पनि परनिर्भर के एकदम परनिर्भर। अनि त्यस पछाडि फेरि त्यसको सबै कुरा भनेको त्यो आर्थिकमा गएर जोडिने रहेछ होइन। त्यो भएर महिलाहरूलाई हैन तालिम दिनु पर्यो, हाते तालिम हुन्छ, जस्तो कि सिलाइ बुनाइको तालिम हुन्छ, ब्युटिसियनको तालिम हुन सक्ला। अहिले त धेरै कुराहरू कार्यक्रममा छन्। होमस्टेको तालिम हुन सक्छ, कसरी चाहिँ गेस्टलाई डेलिभरी गर्ने भन्ने कुरा हुन सक्ला, टिका बनाउनु तालिम, कफी बनाउनु तालिम, धेरै तालिम छ। त्यही भएर हाम्रो यो अचार बनाउनु तालिम, गरिबी निवारणको लागि रोजगारमूलक कार्यक्रम भन्ने खालको छ क्या हामीसँग होइन। त्यो मेडपा भन्ने कार्यक्रम छ होइन, गरिबी निवारणको लागि भनेर जुन गरिबीको रेखामुनि रहेका महिलाहरूलाई
हामीले चाहिँ एकदम सङ्गठित गरेर समूह बनाएर उहाँहरूलाई चाहिँ जस्तो जुत्ता मखमलको जुत्ता बनाउने तालिम, त्यस्तै गरी क्रिस्टलको मालाहरू बनाउने तालिम, त्यस्तै गरी यो डल कुसनहरू बनाउने तालिम होइन, त्यस्तै गरी व्यावसायिक बाख्रा पालन, व्यावसायिक बङ्गुर पालन होइन, अनि त्यस्तै गरी व्यावसायिक खेती तरकारी खेती गर्ने कुराहरूमा एकदमै हामीले चाहिँ अगाडि बढ्दै गइरहेको छ। आम नगरवासीहरूलाई हामी कृषिलाई नै एकदम मुख्य आधार मानेर अगाडि बढ्नुपर्ने देखिन्छ र कृषिलाई आधार मान्दाखेरि चाहिँ हामी आम पाँचखालवासीहरूले के सोच्नु पर्यो भन्दाखेरि कृषि जन्य जुन वस्तुहरू छ त्यसलाई चाहिँ हामीले एकदम बाहिरबाट आयात गरेर हाइब्रिड बिउहरू कम प्रयोग गरौँ, स्थानीय जो रैथाने बिउहरूलाई अलिकति बढावा दिउँ र त्यस्तै गरी हामीले चाहिँ जुन समस्या छ अहिले हामीसँग बिचौलियाको समस्या छ त्यसमा चाहिँ हामी आफै किसानहरू सङ्गठित भएर हामी धेरैवटा सहकारीमा आबद्ध छौँ। कुनै एउटा सहकारी मार्फत चाहिँ हामीले त्यो तरकारीहरू सङ्कलन गर्ने र बिक्री वितरण गर्ने वातावरण मिलाउनको लागि आम कृषक दाजुभाइहरूले सहयोग गरिदिनु भयो भने चाहिँ जो गाउँमा आएर व्यापारले उठाइरहेको मूल्यभन्दा बढी मूल्य हामी पाउन सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु। समयको लागि यहाँलाई धन्यवाद। हस्, एकदम धन्यवाद। मलाई पनि यहाँ बोलाएर आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा काभ्रे जिल्लाको पाँचखाल नगरपालिकाका उपप्रमुख सूर्यमाया दनुवारजीलाई बोलाएका थियौँ। 5 वर्षीय रणनीति योजना कार्यक्रमहरू के कस्ता रहेका छन् भनेर उहाँसँग हामीले कुराकानी गर्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।